गएको 24 घण्टामा कोरोना संक्रमणबाट थप 187 जनाको मृत्यु, 8167 नयाँ संक्रमित थपिए। जटिल अवस्थाका बिरामी मात्र रेफर गर्न कर्णाली प्रदेश अस्पतालको आग्रह। अक्सिजन वितरणको जिम्मा अब स्वास्थ्य मन्त्रालयलाई। WHO ले भन्यो नेपालको अवस्था चिन्ताजनक। डाक्टरहरूको सिफारिस बिना घरमा राखिएका अक्सिजन सिलिन्डर फिर्ता गर्न सरकारको आग्रह। एमालेको विवाद समाधान गर्न कार्यदल गठनको तयारी। राष्ट्रिय सभा उपचुनावमा राप्रपाको भोट। गृहमन्त्री रामबहादुर थापा बादललाई। आफ्नै निर्देशिका मिचेर सरकारले गर्यो 11 देशमा राजदूतको सिफारिस। राजेन्द्र महतोलाई संसदीय दलको नेता घोषणा गर्नेमाथि कारवाही हुने सांसद यादवको भनाई। राप्रपाको महाधिवेशन स्थगित। सगरमाथा आरोहणमा चीनले लगायो रोक। कांग्रेस उपसभापति गक्षदारलाई पत्नी शोक। सिभिल अस्पताल 150 बेडको कोभिड अस्पतालमा रूपान्तरण। 10 महिनामा जम्मा 35% मात्र विकास बजेट खर्च भयो। अहिलेसम्म 25 लाख नेपालीले पाए कोरोनाको खोप। 7 लाख डोज खोप मौजदातमा। र चीनले पठाएको यान मंगल ग्रहमा अवतरण। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्नुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभाव कोरोना संक्रमण दर नेपालमा तीव्र रूपमा फैलिरहेको छ। कोरोनाको दोस्रो लहर चलिरहेको छ। त्यसकारण कृपया स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला, सजगता अपनाउनु होला। बिना काममा बाहिर ननिस्किनु होला। अत्यावश्यक काम पर्यो भने स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन हार्दिक अनुरोध गर्दछौं। कोरोना भाइरसको संक्रमणबाट थप 187 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 4856 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 8167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 17971 नमुनाको PCR परीक्षण गर्दा 8046 जना र 577 जनाको एन्टिजेन परीक्षण गर्दा 129 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,47,004 पुगेको छ। तीमध्ये पछिल्लो 24 घण्टामा 5,455 सहित हालसम्म 3,33,108 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,09,740 जना रहेका छन्, जसमध्ये होम आइसोलेसनमा 1,01,771 जना छन् भने 7,969 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 1,331 जनाको आइसियु र 370 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 2,937 जना कोरोना संक्रमित थपिएका छन्, जसमा काठमाडौँका 2,146, ललितपुरका 444 र भक्तपुरका 347 जना रहेका छन्। यस्तै बाँकेमा 505, रूपन्देहीमा 495, कैलालीमा 443, मोरङमा 354, बर्दियामा 278, दाङमा 275, मकवानपुरमा 198, सुर्खेतमा 185 तथा कञ्चनपुरमा 184 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। झापामा 173, धनुषामा 118, पर्सामा 104, म्याग्दीमा 103, सुनसरीमा 79, तनहुँमा 80, नुवाकोटमा 79, काभ्रेमा 70 तथा दैलेखमा 78 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। यस्तै महोत्तरीमा थप 71, डोटीमा 62, गोर्खामा 59, सप्तरी र रामेछापमा 58 जनामा कोरोना संक्रमण देखिएको जनाइएको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतले जटिल अवस्थाका बिरामीलाई मात्र रेफर गर्न आग्रह गरेको छ। अक्सिजन अभाव देखाउँदै थप बिरामी भर्ना नलिने बताएको अस्पतालले शनिबार अर्को विज्ञप्ति जारी गर्दै जटिल प्रकारका बिरामी भए मात्र अस्पतालमा रेफर गर्न आग्रह गरेको हो। कोरोना संकट व्यवस्थापन समितिको बैठकले सामान्य संक्रमितलाई स्थानीय तहमै उपचार गर्ने र जटिल प्रकृतिका संक्रमितलाई मात्रै अस्पतालमा रेफर गर्ने सहमतिपछि अस्पताल थप संक्रमितलाई भर्ना लिन सहमत भएको बताइएको छ। स्थानीय स्वास्थ्य संस्थाहरूबाट सम्भव हुनेसम्मको उपचार त्यहीँबाट गर्नु हुन र त्यहाँ सम्भव नहुने अवस्थामा मात्र यस अस्पतालमा रेफर गरी पठाउनु हुन सबैमा अनुरोध गर्दछु, अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काद्वारा जारी विज्ञप्तिमा भनिएको छ।
अस्पतालमा मेडिकल प्रयोजनको अक्सिजन वितरण अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत हुने भएको छ। यसअघि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले अस्पताल अनुसार कोटा तोकेर अक्सिजन वितरण गर्दै आएको थियो। तर माग र बिरामीको संख्याका आधारमा अक्सिजन नपाएको भन्दै धेरै निजी अस्पतालले बिरामी भर्ना बन्द गरेका थिए। कतिपय अस्पतालले अक्सिजन सकिएको भन्दै उपचाररत बिरामी नै जबरजस्ती डिस्चार्ज गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन वितरणको व्यवस्था मन्त्रालयले गर्ने बताउनुभयो। बिरामी संख्याका आधारमा अक्सिजन सहज बनाउन कोटा तोक्नै पर्ने भन्दै उहाँले यो काम अब मन्त्रालयले गर्ने बताउनुभयो। मन्त्रालयले अक्सिजनको आकस्मिक व्यवस्थापनका लागि उच्च स्तरीय टोली नै बनाएको छ। प्रवक्ता डाक्टर गौतमले अस्पतालमा बिरामीको संख्या, आईसीयू, भेन्टिलेटर, एसडीयू बेडका आधारमा अक्सिजन वितरण गरिने बताउनुभयो। सीसीएमसीका मान्छेलाई आइडिया भएन, त्यसैले अक्सिजन व्यवस्था हामीले गर्नेछौँ उहाँले भन्नुभयो। अब अस्पतालहरूले बिरामीको संख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दिनुपर्ने र त्यही संख्याको आधारमा अक्सिजन उपलब्ध गराइने प्रवक्ता डाक्टर गौतमले बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नेपालमा कोरोना भाइरस संक्रमणको अवस्था चिन्ताजनक अवस्थामा पुगेको जनाएको छ। डब्ल्युएचओका निर्देशक टेड्रोस अडनोम गेब्रियसले नेपालमा कोरोना महामारीको अवस्था चिन्ताजनक अवस्थामा पुगेको बताउनु भएको हो। निर्देशक गेब्रियसले भारतसँगै नेपाल, श्रीलङ्का, भियतनाम, थाइल्याण्ड लगायतका देशको अवस्था चिन्ताजनक भएको भन्दै अन्तर्राष्ट्रिय सहयोग चाहिएको बताउनुभयो। नेपालमा अस्पताल भर्ना हुनुपर्ने बिरामी बढिरहेको र उनीहरूको लागि बेड र अक्सिजन नै उपलब्ध हुन नसक्ने अवस्था आएको भन्दै यसले थप जटिलताहरू आउने निर्देशक गेब्रियसले बताउनु भएको छ। सरकारले डाक्टरको सिफारिस बिना घरमा राखिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न अनुरोध गरेको छ। कतिपय व्यक्तिले डाक्टरको सल्लाह बिना नै घर घरमा अक्सिजन सिलिन्डर लगेर राखेको पाइएको भन्दै मुख्य सचिव स्तरको निर्णय अनुसार स्वास्थ्य मन्त्रालयले घरमा नै राखिएका सिलिन्डर फिर्ता गर्न आग्रह गरेको हो। मन्त्रालयले नजिकको अस्पताल या स्थानीय प्रशासनमा अक्सिजन सिलिन्डर बुझाउन भनेको छ। घरमा अक्सिजन राखे नराखेको सम्बन्धित उद्योगले अस्पताल बाहेक अन्यत्र सिलिन्डर दिए नदिएको अनुगमन गर्न पनि मुख्य सचिव शंकरदास बैरागीले निर्देशन दिनुभयो। यस्तै हरेक अक्सिजन उद्योगमा अक्सिजन सिलिन्डरको अभिलेख राख्न सशस्त्र प्रहरीलाई खटाइने जनाइएको छ। दर्शक महानुभाव, अहिले कोरोना भाइरसको दोस्रो लहर तीव्र रूपमा नेपालमा फैलिरहेको छ। जटिल अवस्थाका बिरामी मात्र रेफर गर्न विभिन्न अस्पतालहरूले भनिरहेका छन्। कतिपय अस्पतालले अक्सिजन नभएको भनेर हाम्रो अस्पतालमा बिरामी राख्ने ठाउँ छैन भनिरहेका छन्। डब्ल्युएचओले पनि नेपालको अवस्था चिन्ताजनक छ भनेको छ। घर घरमा भएका सिलिन्डरहरू अस्पतालमा मगाउन थालिसकिएको छ। यस्तो अवस्थामा सरकारको काम कारबाही, सरकारले गरेका रणनीतिहरू, सरकारले बनाएका योजनाहरू तपाईलाई कस्तो लागेको छ? अनि तपाईको गाउँठाउँ वरिपरि कोरोना संक्रमितको अवस्था कस्तो छ? के साँच्चै अहिलेको अवस्थामा ठिक भइरहेको छ त? ठिक तरिकाले प्रशासनले काम गरिरहेको छ अथवा कोरोना संक्रमित बाहेक अन्य बिरामीहरूले पो शास्ति पाएका छन् कि? अथवा तपाईलाई कस्तो लागिरहेको छ आजको दिनमा यो अवस्थामा? आफ्ना कुराहरू कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेकपा एमालेको विवाद समाधान गर्न शनिबार कार्यदल गठन गर्ने तयारी नेताहरूले गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले आन्तरिक विवाद समाधानका लागि कार्यदल गठनको तयारी गर्नु भएको हो। यसअघिको भेटवार्तामा ओली र नेपाल दुवै पक्ष कार्यदल गठन गर्ने र त्यसको आधारमा विवाद समाधान गरेर अगाडि बढ्न सहमत हुनु भएको थियो। यद्यपि कार्यदल कति सदस्य रहने र त्यसमा को रहने भन्ने टुङ्गो लागेको छैन। शनिबार ओली र नेपाल पक्षबीच छलफल गरेर कार्यदल बनाउने तयारी भएको एमाले ओली पक्षका एक नेताले जानकारी दिनुभएको छ। यसैबीच नेकपा एमाले माधव पक्षका केन्द्रीय सदस्यहरूको बैठक पनि बसेको छ। माधव नेपाल पक्षका नेता युवराज गेवालीले आफ्ना पक्षका नेताहरूबीच छलफल गरेर कार्यदलमा रहने सदस्यहरूको टुङ्गो लाग्ने बताउनु भएको छ। एमाले नेताहरूका अनुसार कार्यदललाई नेताहरूको जिम्मेवारी, संगठन संरचना र अन्य विवादित विषय समाधानको बाटो पहिल्याउने जिम्मा दिइने जनाइएको छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला नेपाल पक्षको माग अनुसार पार्टीलाई 2075 सालको जेठको 2 गतेकै अवस्थामा फर्काउन र सोही आधारमा समाधान खोज्न ओली सहमत हुनुभएको थियो। सो सहमतिसँगै एमालेको विवाद यति बेला मत्थर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे पछाडि सुरु भएको केपी शर्मा ओली र माधव कुमार नेपाल बीचको जुन खालको द्वन्द्व थियो नेकपा हुँदादेखि नै पछि सर्वोच्च अदालतले नेकपालाई पहिलाकै अवस्थामा फर्काइदिएर नेकपा एमाले र माओवादी केन्द्रलाई पुनर्स्थापित गरिदिएपछि नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले एकलौटी गरेको भन्दै माधव कुमार नेपाल र झलनाथ खनालका पक्षका नेताहरूले विरोध गर्दै आएका थिए। अहिले 2075 जेठको 2 गते पार्टीलाई फर्काउन ओली तयार भएपछि यो विवाद मत्थर भएको छ। यो बीचमा भए गरेका कुराहरू माधव कुमार नेपाल, केपी शर्मा ओली, झलनाथ खनाल लगायतको देशको राजनीति अनि देशको अवस्था, यो विषयमा तपाईको धारणा के आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र
राष्ट्रिय सभा उपचुनावमा राप्रपाले नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई समर्थन गर्ने भएका छन्। शीर्ष नेताहरूबीच शनिबार भएको छलफलमा अध्यक्ष कमल थापाले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा उपचुनावमा सहयोग मागेको जानकारी दिनुभयो। यदि एमालेले औपचारिक रूपमा पत्र पठाएर सहयोग मागी बादललाई मत दिने सहमति भएको राप्रपाका एक नेताले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, औपचारिक निर्णय त भएको छैन, तर महामारीका कारण फेरि बैठक बस्न सम्भव नहुने भएकाले एमालेले औपचारिक आग्रह गरे भोट दिने सहमति भएको छ। बागमती प्रदेशतर्फको राष्ट्रिय सभा सदस्यका लागि 6 गते उपचुनाव हुँदैछ। एमालेबाट बादल र विपक्षी गठबन्धनको तर्फबाट डाक्टर खिमलाल देवकोटा उम्मेद्वार रहनु भएको छ। सरकारले आफैले जारी गरेको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को प्रावधान कुल्चिएर अपारदर्शी ढंगले 11 देशमा राजदूत सिफारिस गरेको छ। सरकारले एक साता अगाडि नै विभिन्न देशमा राजदूत सिफारिस गरे पनि सो निर्णयलाई अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक गरेको छैन। सरकारले जारी गरेको निर्देशिकामा कम्तीमा 50% परराष्ट्र सेवा र बाँकी राजनीतिक क्षेत्रबाट नियुक्त गर्ने प्रावधान रहेको छ। निर्देशिकाको दफा 3 को 6 मा भनिएको छ, समावेशी सिद्धान्तलाई दृष्टिगत गर्दै राष्ट्रको प्रतिनिधित्व, प्रतिष्ठा, हित प्रवर्धन हुने गरी कूटनीतिक क्षमता, विशिष्टीकृत शैक्षिक योग्यता र अनुभवका आधारमा राजदूत नियुक्ति सिफारिस गरिनेछ। तर राजदूत नियुक्ति गर्दा कुल राजदूत पदको 50% मा नघट्ने गरी नेपाल परराष्ट्र सेवाका राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीका बहालवाला अधिकृत मध्येबाट मन्त्रालयको सिफारिसलाई ध्यानमा राखेर मन्त्री परिषदले निर्णय गर्नेछ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार निर्देशिका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली स्वयंले ल्याउनु भएको हो। यसको भावना कम्तीमा 50% परराष्ट्र सेवाबाट सुनिश्चित गर्ने हो र 100% बढाउँदै लैजाने हो। तर पछिल्लो पटक गरिएको सिफारिसले सो निर्देशिकाको उल्लङ्घन भएको छ। सरकारले 11 देशमा राजदूत नियुक्ति गर्दा जम्मा 2 जना मात्र परराष्ट्र सेवाबाट परेको जनाइएको छ। परराष्ट्र मन्त्रालयबाट निर्मल राज काफले अस्ट्रिया र जीवन प्रकाश श्रेष्ठ इजिप्टका लागि राजदूत सिफारिसमा पर्नु भएको छ। अन्य 9 जना सत्तारूढ नेकपा एमाले निकट विभिन्न व्यक्तिहरू रहेका छन्, जसअनुसार कृष्णचन्द्र शर्मा दक्षिण कोरिया, सुम्निमा तुलाधर अस्ट्रेलिया, युवराज कार्की बहराइन, रमेश चन्द्र पौडेल श्रीलङ्का, नारायण प्रसाद संग्रोला म्यानमार, कुलप्रसाद नेपाल ब्राजिल, सुमित्रा सुवेदी डेनमार्क, मेयराज मुसलमान साउदी अरेबिया र जङ्गबहादुर चौहान रसियाका लागि सिफारिसमा पर्नु भएको छ। 11 जनाको नाम सुनवाईका लागि संसद सचिवालयमा पठाइएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभएको छ। जनता समाजवादी पार्टीका सांसद रामबाबु यादवले महन्त राजेन्द्र पक्षले पार्टीको विधान विपरीत राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता घोषणा गरेको भन्दै कारबाही गरिने बताउनु भएको छ। सांसद यादवले पार्टीको संसदीय दलको विधान नबनेको र विधान बनेपछि कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने भए पनि राजेन्द्र महतोलाई संसदीय दलको नेता विधान विपरीत बनाइएको बताउनु भएको छ। संसदीय दलबाट पास भएर कार्यकारिणी समितिले अनुमोदन नगरेसम्म संसदीय दलको नेता नबन्ने उहाँको भनाइ छ। सांसद यादवले महन्त राजेन्द्र पक्षले आफूहरूलाई विधानभन्दा माथि बुझ्ने गरेको पनि उहाँले बताउनुभयो। संसदीय दलको नेता चयनको अनैतिक र गलत काम गरी प्रचार गरिएको भन्दै उहाँले विधान विपरीत गर्नेलाई कारबाही गरिने बताउनु भएको छ। जसपाभित्र बाबुराम भट्टराई उपेन्द्र यादव पक्ष र महन्त ठाकुर राजेन्द्र महतो पक्ष बीच तीव्र मतान्तर भएको छ। दुवै पक्षले कार्यकारिणी तथा संसदीय दलको बैठक छुट्टा छुट्टै गर्न थालेका छन् भने पार्टी विभाजनको संघारमा पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। 3 अध्यक्षको बैठकले महाधिवेशन उपयुक्त समयमा घोषणा गर्ने गरी स्थगित गरेको हो। कोरोना महामारी बढ्दै गएकाले महाधिवेशन स्थगित गर्नु परेको नेता मोहन श्रेष्ठले बताउनुभयो। राप्रपाको महाधिवेशन यसअघि पनि स्थगित भएको थियो। वैशाख अन्तिम साता तोकिएको महाधिवेशन तयारी नपुगेको भन्दै 22 देखि 25 जेठमा गर्ने तय भए पनि कोरोनाका कारण स्थगित गरिएको छ। आफू सुरक्षित रहँदै कोरोना रोकथाममा परिचालित हुन राप्रपाले पार्टी पंक्तिलाई निर्देशन पनि दिएको छ। यसका साथै महामारी नियन्त्रण एवं रोकथाममा सरकारको व्यवस्थापन कमजोर बनेकोमा चिन्ता व्यक्त गरेको छ। संक्रमितका लागि अस्पतालहरूमा बेडको अभाव, अक्सिजन आपूर्तिमा समस्या, आईसीयू, भेन्टिलेटर र अत्यावश्यक औषधिको कमीका कारण मृत्युदर बढेको भन्दै राप्रपाले सरकारको ध्यानाकर्षण समेत गराएको छ। चीनले तिब्बततर्फबाट सगरमाथा आरोहणमा अस्थायी रूपमा रोक लगाएको छ। नेपालमा कोरोना संक्रमणको दर उच्च रहेको र नेपालतर्फको आधार शिविरमा केही आरोहीमा संक्रमण देखिएपछि चीनले उच्च सावधानी अपनाउँदै आरोहणमा रोक लगाएको समाचार संस्था सिन्हुवाले जनाएको छ। चीनिया सरकारी निकायले शुक्रबार एक सूचना जारी गर्दै सगरमाथा आरोहणको अनुमति बन्द गरिएको जानकारी दिएको छ। चीनले यो सिजनमा 38 जनालाई सगरमाथा आरोहणको अनुमति दिएको, जसमध्ये सबै चीनिया नागरिक थिए। तर नेपालले भने यो सिजनमा 408 जनालाई आरोहणको अनुमति दिएको थियो।
महामारीका कारण गत वर्ष भने दुवै देशले सगरमाथा आरोहणको अनुमति दिएका थिएनन्। मे महिना सगरमाथा आरोहणका लागि सबैभन्दा उपयुक्त मानिन्छ। केही आरोहीले यो साता आरोहण गरेका छन् भने केहीले यो महिनाको अन्त्यमा आरोहण गर्ने अपेक्षा गरिएको छ। चीनले यसअघि सगरमाथाको चुचुरोमा विभाजन रेखा कोरेर आफ्नो तर्फबाट आरोहण गरेका आरोहीलाई नेपाल तर्फबाट आरोहण गरेकाहरूसँग मिसिन नदिने योजना पनि बनाएको थियो। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गक्षेदारकी श्रीमती निर्मलाको कोरोना संक्रमणबाट निधन भएको छ। उहाँको शनिबार बिहान नर्भिक अस्पतालमा उपचारका क्रममा निधन भएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँ लामो समयदेखि फोक्सो सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। यसअघि उहाँलाई भारतको नयाँ दिल्लीमा लगेर समेत उपचार गरिएको थियो। नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्मलाको महत्वपूर्ण योगदान रहेको मुख्य सचिव पौडेलले बताउनु भएको छ। सिभिल अस्पताल 150 बेडको कोभिड अस्पतालमा रूपान्तरण हुने भएको छ। शुक्रबार बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय र अस्पताल बीच भएको सम्झौता अनुसार अस्पतालमा कोभिडका बिरामीहरूलाई उपचार गराउनका लागि 2,24,50,000 रुपैयाँ अनुदान सहयोग गर्ने भएको छ। सो रकम अख्तियारीमा उल्लेख भए अनुसार अस्पतालले गर्ने भएको छ। सम्झौता अनुसार 150 शय्याको अस्पताल सञ्चालनका लागि आवश्यक पर्ने आर्थिक, भौतिक, औषधि, उपकरण, भवन आदि जनशक्ति लगायतको व्यवस्था अस्पताल स्वयंले गर्नुपर्नेछ। साथै अस्पतालले नियमित तोकिएको ढाँचामा बिरामीको दैनिक अवस्थालाई विश्लेषण गरेर मन्त्रालयको स्वास्थ्य कार्यालय काठमाडौँलाई प्रतिवेदन पेश गर्नुपर्ने सम्झौतामा उल्लेख छ। सम्झौतामा मन्त्रालयको तर्फबाट वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर अर्जुन प्रसाद सापकोटा र अस्पतालको तर्फबाट कार्यकारी निर्देशक डाक्टर विद्यानिधि पौडेलले हस्ताक्षर गर्नुभएको छ। यो सम्झौता शुक्रबारदेखि नै लागू भएको अस्पताल प्रशासनले जनाएको छ। सरकारले कोरोना महामारीको बीचमा पनि विकास निर्माण तीव्र भइरहेको दावी गरे पनि पुँजीगत खर्च भने अत्यन्त कम देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जस्तो विकास इतिहासमा नभएको जिकिर गर्दै आउनु भएको छ। तर चालु आर्थिक वर्षको 10 महिनामा जम्मा 35.5% मात्रै विकास बजेट खर्च भएको छ। सरकारी आय व्ययको लेखाजोखा राख्ने महालेखा नियन्त्रकको कार्यालयका अनुसार वैशाख मसान्तसम्ममा जम्मा 1,25,77 करोड रुपैयाँ अर्थात् 35.64% मात्र विकास बजेट खर्च भएको छ। यो आर्थिक वर्ष का लागि 3,52 अर्ब रुपैयाँ विकास बजेट छुट्याएको सरकारले अर्धवार्षिक समीक्षा मार्फत 2,83 अर्बमा झारेको थियो। 10 महिनामा जम्मा 35% मात्र विकास खर्च हुनुले नेपालको पूर्वाधार निर्माण सुस्त रहेको प्रमाणित गरेको अर्थविदहरूको टिप्पणी छ। यस्तै चालुतर्फ 6,30 अर्ब रुपैयाँ अर्थात् 66.39% खर्च भएको छ। यो आर्थिक वर्षका लागि सरकारले 9,48 अर्ब रुपैयाँ चालु खर्च विनियोजन गरेकोमा अर्धवार्षिक समीक्षा मार्फत 9,14 अर्बमा झारेको थियो। यस्तै वित्तीय व्यवस्थातर्फ 68 अर्ब 72 करोड रुपैयाँ अर्थात् 39.77% खर्च भएको छ। समग्रमा 10 महिनामा 55.91% बजेट खर्च भएको छ। यस्तै यो वर्ष 10,74 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखिएकोमा 10 महिनामा 7,61 अर्ब रुपैयाँ अर्थात् 75.22% सङ्कलन भएको जनाइएको छ। अहिलेसम्म कोरोना भाइरस विरुद्धको 25 लाख डोज खोप लगाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 32,48,000 मात्रा खोप आइसकेको र नेपालमा 25 लाख जनसङ्ख्याले कोरोना विरुद्धको खोप पाएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार भारत सरकारले उपहार स्वरूप दिएको कोभिसिल्ड खोप 10 लाख डोज, भारत सरकारसँग खरिद गरिएको कोभिसिल्ड खोप 10 लाख डोज, कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज र नेपाली सेनालाई प्राप्त 1 लाख डोज गरी 24,48,000 डोज कोभिसिल्ड खोप प्राप्त भएको र चीनबाट 8 लाख डोज भेरुसेल खोप गरी जम्मा 32,48,000 डोज खोप प्राप्त भएको हो। त्यसमध्ये 25 लाख डोज खोप लगाइसकिएको छ। मौजदातमा 7 लाख डोज खोप रहेको र भेरुसेल खोप लगाउन सुरु गरिएको उहाँले जानकारी दिनुभएको छ। र चीनले मंगल ग्रहमा आफ्नो यान अवतरण गराएको छ। 6वटा पाङ्ग्रा भएको रोबोट मंगल ग्रहको उत्तरी गोलार्धमा अवतरण गराएको चिनिया अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो सँगै चीन मंगल ग्रहमा यान अवतरण गराउने अमेरिका पछि दोस्रो देश बनेको छ। मंगल ग्रहमा यान अवतरण गराउनै ज्यादै कठिन काम मानिँदै आएकोमा त्यसमा सफलता पाएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीनले तिआनवेन
1 अभियान अन्तर्गत फेब्रुअरी महिनाको पहिलो हप्ता अर्थात् 3 महिना अघि यानलाई मंगल ग्रहतर्फ पठाएको थियो। मंगल ग्रहमा अवतरण भएको रोबोटको तौल 240 किलोग्राम रहेको छ। रोबोटले सतह र सतह मुनिको भौगोलिक अध्ययन गर्ने जनाइएको छ। रोबोटमा क्यामेराहरू जडान गरिएको छ। ती क्यामेराले तस्बिर खिच्ने र यताउता गर्न दिशा पत्ता लगाउन सहयोग गर्नेछन्। अरु 5 वटा उपकरणले त्यहाँका ढुङ्गामा खनिज पदार्थको परीक्षण र हिउँ भए नभएको आकलन गर्नेछन्। तिआनवेन 1 मंगल ग्रहमा पुग्ने चीनको दोस्रो प्रयास हो। यसअघि सन् 2011 मा रुससँग मिलेर चीनले अगाडि बढाएको अभियान प्रक्षेपण गर्ने क्रममा विफल भएको थियो। यसपटक चीनसँगै अमेरिका र युएईले पनि मंगल ग्रहमा यान पठाएका छन्। ती यान अन्तरिक्षमै रहेको बीबीसीले जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नु होला। पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।